This is AP1 HD. हामी साथ छौं। नागरिक लगानी कोष, हिमालयन बैंक लिमिटेड, कुमारी बैंक लिमिटेड, लक्ष्मी बैंक लिमिटेड, मोरङ अटो वर्क्स फाउन्डेसन, नामी कलेज, नेपाल ओइल निगम लिमिटेड, वन हार्ट, AIN, सिमरिक भेन्चर्स। हामी एक छौं, हामी एक छौं, हामी एक छौं, हामी एक छौं। नमस्कार। अन्नपूर्ण मिडिया नेटवर्क र नेपाल मेडिकल एसोसिएसनको सहकार्यमा हामी एक छौं कार्यक्रममा यहाँलाई आज पनि स्वागत छ र म समीर दीक्षित। गेस्ट आइसक्नु भएको छ, तर गेस्टलाई चिनाउन अगाडि सधैँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई पालन गर्दै वेल भेन्टिलेटेड स्टुडियोमा गेस्टसँग दूरी कायम गर्दै र मास्क लगाएर म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजका गेस्ट हुनुहुन्छ हार्ट जोर्नी तथा नशा विशेषज्ञ डाक्टर बद्री रिजाल। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हस्, नमस्कार, धन्यवाद। डाक्टर साहबको अर्को परिचय पनि छ, तपाईँ नेपाल मेडिकल एसोसिएसनको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। हजुर हजुर। डाक्टर साहब, अब फेरि पनि स्वागत छ। हस्, धन्यवाद छ। डाक्टर साहब, हामीहरू आज चाहिँ सुरुवात चाहिँ अब कोभिडको बेलामा कोभिडबाट सुरु गर्दा मिलेन। कोभिडबाट सुरु गरिहाल्नु। डाक्टर साहब हार्ट जोर्नी तथा नशा विशेषज्ञ पनि हुनुहुन्छ। अहिले सुरुवाती चरणमा हामीले दर्शकहरूले हेर्नु भयो होला, यो कोभिड लागेको व्यक्तिलाई अहिले जिउ दुख्ने यताउति भने धेरै सुन्नमा आउँछ। यो के हो डाक्टर साहब, किन हुन्छ डाक्टर साहब? यताबाट सुरु गरिहाल्नु न। होइन, जस्तो कोभिड-19 को सङ्क्रमण भनेको एउटा भाइरल इन्फेक्सन हो। हजुर। र भाइरल इन्फेक्सन भइसकेपछि शरीर दुख्ने, जुन माइल्जिया भन्छौँ हामीले, बडी पेनहरू, मसल पेनहरू हुन्छ र जोइन्ट पेनहरू पनि हुन्छ। र अहिलेको अवस्थामा अब सुरुमा फिभर नआउँदै सुरुको अवस्थामा जोइन्ट पेनहरू र माइल्जिया, बडी एक र कहिलेकाहीँ नसाको दुखाइ भनेर पनि आउनुहुन्छ। र उहाँहरूको जाँच गर्दै जाँदा PCR टेस्ट गऱ्यो भने पोजिटिभ आइरहेको अवस्था छ। र त्यसपछि अरू सिस्टेमिक लक्षणहरू भएको हुनाले अर्थोपेडिक्समा हामी चाहिँ जुन सिम्टोमेटिक मात्रै ट्रिटमेन्ट गरेर हुन्छौँ र पोजिटिभ आइसकेपछि सम्बन्धित चेस्ट फिजिसियन डाक्टर साहबहरू कहाँ रिफर गर्छौँ र जुन कोभिडको ट्रिटमेन्ट त्यसरी सुरु हुन्छ। ओके। यो डाक्टर, यो जिउ चाहिँ किन दुख्छ त? मतलब जिउ दुख्ने किन? मसललाई अफेक्ट हुनु अथवा हार्ट जोर्नीहरू अफेक्ट हुनु कारण के त्यस्तो बेला भाइरल यस्तो इन्फेक्सन हुँदाखेरि? जस्तो अब इन्फेक्सन भइसकेपछि अब ब्याक्टेरियल इन्फेक्सन र भाइरल इन्फेक्सनमा सङ्क्रमण भइसकेपछि मसलहरू फ्याटिक हुने, विक हुने हुन्छ। त्यो सँगसँगै जोइन्टहरूलाई पनि जुन जसको जोइन्टमा मसलहरू, लिगामेन्टहरू जुन हुन्छ तिनीहरूमा पनि असर पर्ने भएको हुनाले अलिकति विक हुने, दुखाइरहने रहन्छ। त्यो नर्मलै हो भाइरल इन्फेक्सनको। कुनै इन्फेक्सन भइसकेपछि र त्यो आफै रिकभर हुँदै जान्छ। त्यसको लागि खास ट्रिटमेन्ट चाहिने होइन, तर कोभिडको लागि चाहिँ उपचार गर्नुपर्ने हुन्छ। ओके, थ्याङ्क यू सो मच डाक्टर। यो यति कुरा चाहिँ हामी आफै कन्फ्युज हुन्छ कि मान्छे ज्वरो आयो भने फेरि जिउ दुख्ने भन्छ, किन दुख्छ भन्ने कुरा जहिले सोध्छ नि। अब तर स्वाभाविकै रहेछ भनेर लिनुपर्छ हामीले डाक्टर। अब डाक्टर अहिले कुरा गर्दा गर्दै अब अहिले हामीहरू अब कोभिडले धेरै नै मान्छे दुखाउनु दिएको छ। तर स्वास्थ्य कर्मीहरू पनि आफै यसमा लागिरहनु भएको छ होइन। अब तपाईँ फेरि पनि नेपाल मेडिकल एसोसिएसनलाई रिप्रेजेन्ट पनि गर्नुभएको छ तपाईँले डाक्टर साहब। अहिले स्वास्थ्य कर्मीको अहिले अवस्था, मनोबल, पोहोर सालको हेरिकन अहिले कसरी तपाईँले के पाउनु भएको छ यो वर्ष? होइन, जस्तो स्वास्थ्य कर्मीहरू पहिलो वेभमा, पहिलो लहर आउँदाखेरि भ्याक्सिनहरू नपाएको अवस्था थियो र सङ्क्रमित हुने अवस्था बढी थियो। र पछिल्लो चरणमा आइसकेपछि यो दोस्रो लहर आउँदाखेरि जुन भ्याक्सिनहरू सबै चिकित्सक, स्वास्थ्यकर्मी र फ्रन्टलाइनहरूले पाइसकेको अवस्था त छैन। जतिले पाउनु भएको छ त्यसले इम्युनिटी डेभलप गरेर पहिलाभन्दा अलिकति कम इन्फेक्सन भएको अवस्था हो। र त्यति हुँदै गर्दा पनि अहिलेको सिभियरिटीले गर्दा जुन सेकेन्ड वेभमा म्युटेन्ट भाइरसले गर्दा इन्फेक्सनको भाइरुलेन्स बढी भएको कारणले गर्दा हाम्रै चिकित्सकहरू आजसम्म दर्जनभन्दा बढी दिवंगत हुनुभएको अवस्था छ। स्वास्थ्य कर्मीहरू पनि त्यसरी नै अब सयौंको सङ्ख्यामा दिवंगत भएको अवस्था छ। र त्यही हुनाले फ्रन्ट लाइनर चिकित्सक र स्वास्थ्य कर्मीहरू अहिले पनि रिस्कमा काम गरिरहेको अवस्था छ। हजुर, उहाँहरूले अहिले जस्तो कुरा गर्दाखेरि पहिले पोहोर साल त भनौँ न, PPE को अभाव भन्ने कुरा आयो, मास्कको अभाव भन्ने कुरा आयो,
यो वर्ष चाहिँ नि एकछिन तयारीको कुरा गर्दा यो लहर भन्नु तयारीको हिसाबले चाहिँ नि तयारी के छ के हामी साँच्चै स्वास्थ्यकर्मीहरू अब अलिकति कम्फर्टेबली नै हेर्न सक्ने अवस्था हुनुहुन्छ त अहिले देशभरि होइन जस्तो के छ भने अब जुन अभावहरू जुन हामीले पिपीलाई जति इम्पोर्टेन्स दियौँ यो पछिल्लो समयमा आउँदाखेरि हस्पिटल बेड र अक्सिजनको अभाव भयो पिपीको केही हदसम्म हाम्रो यहीँ लोकल मेड पिपी भनौँ र त्यसले कति प्रोटेक्सन गर्छ गर्दैन एक ठाउँमा छ त्यति हुँदाहुँदै पनि लोकल्ली बनेका पिपीहरू प्रयोग गरेर चिकित्सक र स्वास्थ्यकर्मीहरूले काम गरिरहेको अवस्था छ त्यो एउटा कुरा र बिचमा अक्सिजन र जुन बेडहरू भेन्टिलेटरको त अहिले पनि अभाव छ त्यो अवस्था खड्किरहेको छ र साथसाथै अबका दिनहरूमा चिकित्सक र स्वास्थ्यकर्मीहरूको अभाव र ह्युमन रिसोर्सको अभाव हुने अवस्था आइसकेको छ र त्यही हुनाले हामीले सुरुदेखि नै भनिरहेछौँ र अझै पनि के भन्छौँ भने चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ र उनीहरूको मनोबल बढ्ने खालका कामहरू र कामप्रति मोटिभेटेड न कि डिमोटिभेसन हुने चाहिँ क्रियाकलापहरू गर्नु हुँदैन त्यो क्रियाकलापहरू रोक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ डाक्टर साहब यो सन्दर्भमा जोड्छु है किन अब यो अहिले एकदम तातो सन्दर्भ छ यो कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई हिजो जस्तो भेरीमा जे भयो भेरी अस्पतालमा जे भयो त्यसै गरी विराटनगरको कुरा आउँछ वीरगञ्जको कुरा आउँछ यो पटक पटक स्वास्थ्यकर्मीमाथि अहिले हेर्दा चाहिँ आक्रमण नै भनेर भन्नुपर्ने हुन्छ हामीले होइन हजुर हजुर यस्तो किन भइरहेछ र होइन म त यसो के दोष भन्ने कि के भने भएको के यो के भइरहेछ तपाईँले कसरी हेर्नु भएको छ तपाईँहरूले जस्तो नेपाल चिकित्सक सङ्घ जुन हिजोको घटना र विगत एक हप्तामा जुन विराटनगरमा विराट मेडिकल कलेजमा स्वास्थ्यकर्मीमाथि हातपात भएको घटनादेखि र हिजोको जुन भेरीमा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई घाँटीमै थिच्ने गरी लखटी लखटी एक तला माथिबाट झ्यालबाट फाल हालेर ज्यान बचाउनु पर्ने अवस्था हामी त्यसलाई त इमेजिन पनि गर्न सक्दैनौँ त्यस्तोसम्मको निन्दनीय काम भएको छ घटना घटेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ हामीले विज्ञप्ति पनि मार्फत पनि भनिसकेका छौँ र यति हुँदाहुँदै पनि अब त्यो हजुरलाई थाहै छ नेपालगञ्ज अहिलेको सेकेन्ड वेभमा सुरुदेखि नै इन्फेक्सनको इपिसेन्टर भएर आइरहेको ठाउँ हो र त्यहाँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू चिकित्सक साथीहरू सङ्क्रमित हुँदा पनि उपचार गर्नुभएको छ आफै पोजिटिभ हुँदाखेरि पनि पोजिटिभ बिरामीको उपचार गरिरहेको ठाउँ हो त्यसरी आफ्नो पेसा र धर्म निभाइरहेको अवस्थामा जुन घटना भएको छ त्यो निन्दनीय छ र त्यसलाई जति सक्दो चाँडो त्यसमा संलग्न मानिसहरूलाई कारबाही गर्नुपर्ने हाम्रो माग छ त्यो गर्नैपर्छ त्यो छ अनि अर्को कुरा सँगसँगै जस्तो तपाईँलाई भनौँ 2 दिन 3 दिन अगाडि वीरगञ्जमा उहाँ हाम्रो एक्जिक्युटिभ सहसचिवै हुनुहुन्छ केन्द्रीय कार्य समितिको डाक्टर साहबको नाममा जबकि उहाँले 3 दिन अगाडि हेरेको बिरामी उपचार गरेर गइसकेपछि अर्को सेन्टरमा गएर उहाँको दिवंगत हुनुभयो दुःखद कुरा हो त्यो अवस्थामा पहिलाकै डाक्टरले ज्यान मारेको भन्दै मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत कोभिडमा खटिएका हाम्रा चिकित्सक साथीहरूको इज्जत सामाजिक सञ्जालमा त गाली बेइज्जत गर्ने र त्यो भइरहेको छ त्यस्तो घटनाहरू भइरहेछ र यस्ता घटनाहरूलाई कहिलेसम्म हामी स्वास्थ्यकर्मी चिकित्सकहरूले सहेर बस्ने हामीले आफ्नो दायित्व निर्वाह गर्दा गर्दै पनि यस्तो किसिमको चाहिँ लालचना र चाहिँ दुर्व्यवहार सहन पर्छ भने हामीले अब किन काम गर्ने भन्ने हिसाबले सोच्न पर्ने अवस्था आइसकेको छ गम्भीर अवस्था आइसकेको छ र त्यही हुनाले सम्बन्धित निकायहरूलाई राज्यलाई सरकारलाई हामीले भनिरहेछौँ कि पहिलेदेखि भन्दै आएको नन बेलेबल अफेन्स भन्छौँ हामीले स्वास्थ्य संस्थामा काम गरिरहेको चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात भयो भने र स्वास्थ्य संस्था तोडफोड भयो भने त्यसलाई हिरासतमा लिने बिना के अरे जस्तो जेल विथआउट बेल भने जस्तै अब जेल त भन्न मिल्दैन नन बेलेबल अफेन्स भन्छ बिना धरौटी हुन्छ नि धरौट हिरासतमा लिने होइन धरौटी लिएर छुट्न नपाउने खालको व्यवस्था हुनुपर्छ भनेर हामीले धेरै समयदेखि चिकित्सक सङ्घले लडिरहेको छ र त्यो नगरिकन अब चिकित्सकहरू स्वास्थ्यकर्मीहरू फिजिकल्ली र मेन्टल्ली पनि म सुरक्षित छु है भनेर काम गर्ने वातावरण छैन अहिले र त्यो वातावरण जति सक्दो चाँडो राज्यले सिर्जना गर्नुपर्छ भन्ने हाम्रो दाजु मैले सोध्नु मलाई कि मतलब यो किन हुन्छ त मतलब होइन पक्ष र विपक्ष भन्ने कुरा होला होइन जस्तो
यस्तो मतलब चिकित्सक लागि पर्नु भएको छ, हामी सबैलाई थाहा भएको कुरा हो। यस्तो अप्ठ्यारो जटिल परिस्थितिमा गरिरहनु भएको छ, हजुर आफै सङ्क्रमित भएर पनि कति ठाउँमा काम गरेर थाहा छ होइन। त्यो यो माहौल किन हुन्छ कि सिचुएसनले गर्दा हो कि चिकित्सकमाथि देखिने आँखा गलत भयो कि तपाईँको विचारमा के छ, किन हुन्छ यस्तो? होइन अब यसलाई जस्तो अब यसको लागि अब एउटै पछि यो दोषी छ भनेर ठ्याक हुन्छ नि पोइन्ट गरेर यो नै भन्ने त अवस्था छैन। तर पनि हाम्रो सामाजिक संरचनाहरू र समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू, जुन समाजलाई लिडिङ गरिरहेका नेताहरू, पोलिटिसियनहरूदेखि लिएर समाजमा बसेका मानिसहरूले चिकित्सक र स्वास्थ्य कर्मीहरू माथि हेर्ने दृष्टिकोण र जुन यिनीहरू अब सधैँ जस्तो शोषण गर्छन् भनाइ मतलब त्यस्तो खालको नजरले हो कि आई डोन्ट नो। तर जसरी यस्तो अवस्थामा पनि यसरी खटेर आफ्नो पेसामा समर्पित भएर काम गर्दा पनि यस्तो किसिमको जुन अपराधिक मानसिकता राखेर चिकित्सक र स्वास्थ्यकर्मीलाई आक्रमण गर्छन् भन्ने कुरा मैले सोचेको थिएन। आई डोन्ट नो, मैले सोच्नै सक्दिनँ। तर त्यही हुनाले यो कसरी भइरहेछ, कसैले त्यसलाई प्रमोट गरे हो कि त्यस्तो गर्नुपर्ने अवस्था होइन। तर झन् यस्तो महामारीमा सबैजना घर बसिरहेको बेला घर बस बाहिर ननिस्क भनेर सबैलाई घरमा राखेर कोभिड पोजिटिभ भएका बिरामीलाई हेरचाहमा जुटेका चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। त्यही हुनाले यो त अब किन यस्तो भइरहेछ आई क्यानट इमेजिन, यो हामी सोच्नै सक्दैनौँ त्यस्तो घटना भइरह। जस्तो राज्यको पनि सुरक्षा संयन्त्र छ होइन। अब यस्तो अहिलेको अवस्थामा कुरा गर्ने एकदम ले पर्सन कुरा गर्ने हो भने जस्तो मैले अब आज ले पर्सन मैले हेर्दाखेरि हजुर एकदम सेन्सिटिभ अवस्था एकदम कस्तो भने मान्छे एकदम त्रास छ, भय छ, एकदम सेन्सिटिभ भएको छ मान्छे, छोटो कुरा रिसाउने मानसिक दबाव छ कतिजनालाई चिकित्सक कुरा हेऱ्यो भने समाजमै। यस्तो बेला यस्ता केही यस्ता पाटाहरू छन्, यस्ता व्यक्तिहरू छन् जो चाहिँ सानो कुरामा झगडा गर्न सक्छन् भन्ने कुरा थाहा हुँदाखेरि भने यो के स्वास्थ्य संस्थाहरूले पनि अथवा राज्यका विभिन्न निकायले पनि यो विभिन्न स्वास्थ्य संस्थाहरूलाई चाहिँ अलिकति बचाउने ठाउँमा सुरक्षा निकायको नजिकबाट राख्नुपर्ने र सुरक्षा संयन्त्रलाई परिचालन गरेर प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ नि यो अलिकति सुरक्षा बढाउनु पर्ने होइन र भने हो। जस्तो यो समीरजी तपाईँको कुरा म के एग्री गर्छु भने राज्यलाई चिकित्सक, हामी चिकित्सक स्वास्थ्यकर्मी पनि यो देशका नागरिक हौँ। हामीलाई पनि अरू नागरिक सरह बाँच्ने र सुरक्षाको अनुभूति पाउने अधिकार छ। र त्यो हुँदाहुँदै पनि र अहिले कोभिडको महामारीमा तपाईँलाई भनौँ 2076 अघिल्लो पटक जुन पहिलो लहर आउँदाखेरि हामीले धेरैचोटि मन्त्रालयमा गएर कुरा गर्दा र डेलिगेसन गर्दाखेरि 76, 12, 22 गते क्याबिनेटको डिसिसन भएको छ। त्यतिखेर कोभिड महामारीमा खटिएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई उपचारको क्रममा कसैले हातपात गर्यो, मिसबिहेभ गर्यो भने सुरक्षाकर्मीलाई उनीहरूको काममा हुँदा हातपात गर्दा जुन सजाय हुन्छ त्यही बराबरको सजाय गर्ने भनेर डिसिसन भइसकेको छ। र हामीले त्यही डिसिजनलाई अध्यादेश मार्फत कानुन ल्याएर सधैँलाई लागू गरिदिनुहोस् भनेको यही कोभिडको महामारीमा पनि त्यो अध्यादेश जुन आएको क्याबिनेट डिसिजन छ त्यो इम्प्लिमेन्ट भएको छैन। र चिकित्सक र स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था भनेको यति संवेदनशील ठाउँ हो र संवेदनशील प्रकृतिको काम गर्ने ठाउँ हो। त्यसमा सुरक्षाको अनुभूति हुनुपर्छ भनेर हामीले भन्दा कि हामीले गलत गऱ्यौँ त्यो हामीले भन्न नपाउने र राज्यले चिकित्सकलाई काम गर भन्दाखेरि हामी काम गर्छौँ हामीलाई सुरक्षा देऊ भन्न पनि नपाउने, राज्यले सुरक्षा दिनु पर्दैन। र त्यत्रो भेरीमा सेन्टरमा हस्पिटल छ, 175 भन्दा प्लस कोभिडको बिरामी हेरिरहेको जनशक्ति छ। रात दिन जुन पिपीमा 6 घन्टासम्म पानी पनि नखाइकन होइन बाथरुम रेस्टरुम नगइकन त्यस्तो गर्मीमा ड्रेस लगाएर काममा खटिरहेको चिकित्सक स्वास्थ्यकर्मीलाई सिधै घाँटी थिच्न जाने र त्यस्तालाई सरकारले अहिलेसम्म त केही भए जस्तो लाग्दैन मलाई। र अहिलेको माहौल के हो भने यो कोभिड महामारी रहिरहेको छ, कहिलेसम्म जान्छ थाहा छैन, घट्दैछ, घट्ला लामो नजाओस्। तर यसरी चिकित्सक र स्वास्थ्यकर्मीहरू अपहेलित हुने र आफ्नो जीवनकै खतरामा राखेर कहिलेसम्म काम गर्ने? उनीहरूले यसलाई जुन पहिला भएको थियो त्यही क्याबिनेटको डिसिसनलाई अध्यादेश मार्फत कानुन हुने गरी चाहिँ ल्याउनुपर्छ र नन भेबल अफेन्सलाई कानुन जुन अहिले त सदन छैन, अध्यादेश मार्फत ल्याएर कानुन बनाउनुपर्छ भनेर हामीले भनिरहेछौँ र त्यो
अहिलेको निकासको बाटो र त्यो हुनैपर्छ भन्ने कुराहरू। यसो गर्दा तपाईँलाई लाग्दैन कि जो पर्पेट्रेटर्स भन्छ नि, जो गर्ने यो यस्तो नचाहिने काम गर्ने जो व्यक्तित्वहरू हुन्छ, उहाँलाई डर नलागेको हो त त्यसमै? किन चिकित्सालाई जे गरे पनि आखिर मलाई के गर्न सक्दैन, यो तेस्रो चौथो इन्सिडेन्ट भइसक्यो विगत 2-3 महिनामै होइन, एकदम कि उहाँलाई के डरै नभएको त? होइन, जस्तो के छ भने अब पहिला पनि कारबाही भएर नजिर स्थापित भयो भने मैले यस्तो गर्नु हुँदैन, कारबाही हुन्छ भनेर मान्छे अलि पछाडि सर्थ्यो होला। तर यहाँ विभिन्न समूहहरू, पोलिटिकल आस्था होला, धेरै कुराहरू छन्, सोर्स फोर्सका कुराहरू होलान् र मान्छेहरू लास्टमा गएर कारबाहीको भागीदार नभएपछि त ऊ चाहिँ त त्यो काम गर्न हुँदैन भनेर त कसरी चाहिँ डिमोटिभेट हुन्छ। र त्यो हुनाले जस्तो कानुनी राज्यमा कानुनको पालना गरेर कारबाही हुनुपर्छ, दण्ड पाउनुपर्छ, जसले गलत गर्छ त्यसले दण्ड पाउनुपर्छ भनेर हामीले भनिरहेछौँ। र त्यसैको लागि जुन हाम्रो नन बेलेबल अफेन्स छ, हामीले आज पनि विज्ञप्ति निकालेका छौँ। हाम्रो मेडिकल फिल्डमा हिजोको दिनलाई हामीले कालो दिन भनेर घोषणा गरेका छौँ। र त्यो हुनाले यस्ता दिनहरू यो एकचोटिलाई भयो, अब फेरि नआओस् भन्नको लागि सम्बन्धित निकायहरू सजग भएर र त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि हामीले अनुरोध गर्दछौँ। सायद अब यसमा डाक्टर अब एनएमएको भूमिका अझ क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। हजुर। त्यसो अब यस्तो अवस्थामा हुँदा एसोसिएसन हो, सङ्घ हो होइन, एनएमएले यो उदाहरणहरू दिएर विगत कमसेकम 2टा मात्र उदाहरण भयो नि लिउँ न, अन्य पनि छ। अहिले त विराटनगर र यो भेरी नै भयो नि त ठुलो उदाहरण। अब कसरी अगाडि अब एनएमएले चाहिँ के यस्तो ठोस कदम लिनुपर्छ जस्तो तपाईँलाई लाग्छ र के गर्न सकिन्छ के गर्न सकिन्न जस्तो लाग्छ तपाईँलाई? होइन, जस्तो के छ भने कोभिडको महामारीमा होस्, भूकम्पमा होस्, जुनसुकै बेला पनि चिकित्सक स्वास्थ्यकर्मीहरू सरकारको साथमा छौँ, जनताको साथमा छौँ। हामीले काम गरिरहेका छौँ, गरिरहेछौँ, गर्छौँ। तर पनि यस्ता किसिमका जुन घटनाक्रमले चिकित्सक स्वास्थ्यकर्मीको चाहिँ मनोबल उच्च रहँदैन र काम गर्ने मोटिभेसन हुँदैन, त्यो एउटा कुरा छँदैछ। र तपाईँलाई भनौँ चिकित्सक सङ्घले WHO, NHTC र विभिन्न सोसाइटीहरूसित मिलेर कोभिडको बिरामीलाई कसरी उपचार गर्ने भनेर दुर्गम ठाउँमा भएका चिकित्सक र स्वास्थ्यकर्मीहरू पनि नलेज अपडेट गर्नको लागि हामीले 10 दिनको क्रिटिकल केयरको म्यानेजमेन्ट कोभिड सम्बन्धी चलाइरहेछौँ। र आफ्नै हिसाबले पिपी बाँड्ने कुराहरूदेखि लिएर CME गर्ने कुराहरूदेखि लिएर कसरी इम्पावर्ड गर्ने, र अहिले पनि हामीले एक्जिक्युटिभबाट कल सेन्टर स्थापना गरिरहेछौँ चिकित्सकमा। र अहिले पनि हामीले आफ्नो मोबाइलबाट कल रिसिभ गर्छौँ, नचिनेको कलहरू हामी सल्लाह दिइरहेछौँ। र यो लडाइँ भनेको साझा लडाइँ हो, सबै मिलेर लड्नुपर्छ अनि बल्ल जितिन्छ। तर यस्तो लडाइँ लडिरहेका जुन वारियरहरू, जुन सैनिकहरू भनौँ हामीहरूलाई, र यसरी डिमोटिभेट हुने खालको कामहरू नगर्नुहोस् र सुरक्षित भएर काम गर्न सक्ने वातावरण दिनुहोस्। हामीले तपाईँलाई भनौँ, हामीलाई भत्ता चाहियो, हाम्रो बिमा हुनु पर्यो, हामीलाई केही मतलब छैन, हामीलाई केही चाहिँदैन। राज्यले एउटा कुरा ग्यारेन्टी गरोस् कि तपाईँहरू शारीरिक र मानसिक रूपमा सुरक्षित हुनुहुन्छ, कसैले तपाईँलाई हमला गर्दैन र कसैले मेन्टल टर्चर दिँदैन भन्ने कुराको ग्यारेन्टी गरोस्, हामीलाई पुग्छ। र हामीले धेरै कुरा मागेका छौँ, त्यो चाहिँ एउटा नागरिकले आफ्नो राज्यसित माग्ने बेसिक कुराहरू हो। त्यो माग्दाखेरि पनि हामीले पाइरहेको छैनौँ। र त्यो हुनाले यी कुराहरूलाई सम्बोधन गर्यो भने कोभिड महामारीमा लड्ने कुराहरू हुन्छ। राज्यलाई चिकित्सा सङ्घले अप्ठ्यारो परेकोमा जहिले पनि सहयोग गरिरहेछ र सहयोग गर्छ। त्यही त म त्यही एकदम अचम्म लागिरहेको छ कि मतलब यो अहिले मात्र होइन, कति वर्षौँ होइन, धेरै वर्ष भयो। त्यो सुने हुन्छ। तर जस्तो आज मात्र स्वास्थ्य मन्त्रालयले विज्ञप्ति अथवा नोटिस जारी गरेर चाहिँ नि मनोबल गिराउने काम नगर्नुहोस् भन्ने किसिमको विज्ञप्ति जारी गर्यो। यस्ता कुराहरू पनि स्वास्थ्य मन्त्री त गरे जस्तो लाग्छ स्वास्थ्य मन्त्रालयले। यसबाहेक तपाईँ मन्त्रालयबाट अथवा राज्यबाट के चाहिँ नि ठोस कदमहरू खोज्दै हुनुहुन्छ अहिले अब यो घटनालाई लिएर? होइन, जस्तो अब यहाँ तपाईँलाई भनौँ देश सञ्चालन गर्नको लागि र मन्त्रालय एउटाबाट 2टा बनाउनको लागि र कसैलाई तल हुन्छ नि कहीँ नियुक्ति गर्नको लागि अध्यादेश आउँछन् भने अहिलेको महामारीमा चिकित्सक र स्वास्थ्यकर्मीको जीवन सुरक्षा गर्नको लागि र उनीहरूले काम गरिरहेको ठाउँमा कार्यक्षेत्रलाई सुरक्षित गर्नको लागि अध्यादेश लिन किन नसक्ने? र त्यो हुनाले के भन्छौँ भने जति सक्दो चाँडो अध्यादेश ल्याएर र चिकित्सक र स्वास्थ्यकर्मीहरू भयरहित अवस्थामा काम गर्न सक्ने वातावरणको सुनिश्चित गर्नुपर्छ।
त्यो नै पहिलो काम हो अहिलेको अवस्थामा। ओके डाक्टर साहब, अब यसमा मैले अस्ति तपाईँको एनएमएबाट अब अरू डाक्टर साहब आउनु भएको थियो, मैले उहाँलाई पनि सोधेँ होइन, यो सुन्नु मलाई जो लाग्यो कि जस्तै अब यहाँ अहिले तपाईँहरू काम गर्नु भएको छ, मन्त्रालयसँग काम गर्नु भएको छ होइन, जनतासँग काम गर्नुहुन्छ, तपाईँहरूले अहिले एज अ ले पर्सन सोद्धाखेरि मैले यो ट्रेनिङ कुरा हुन्छ नि, जस्तो मतलब पेसेन्टहरूसँग कसरी डिल गर्ने, उसको आफन्तहरूसँग कसरी डिल गर्ने, यस्तो स्ट्रेसफुल सिचुएसनमा रिस्क कम्युनिकेसन कसरी गर्ने भने त्यो ट्रेनिङ पनि के हाम्रो चिकित्सक स्वास्थ्य कर्मीहरूलाई त्यो दिने गरेको छ कि छैन? हजुर, जस्तो हजुरलाई मैले भनौँ जुन हामीले यही ट्रेनिङ अहिले चाहिँ 2 दिनको 5वटा ब्याच भनेर ट्रेनिङ चलिरहेछ हिजोदेखि, यो ट्रेनिङमा नै ब्रेकिङ द ब्याड न्युज, कसरी ब्याड न्युज ब्रेक गर्ने होइन, तिनीहरूलाई कम्युनिकेसन कसरी गर्ने, र बिरामी अस्पतालमा भर्ना भइरहेछ, उपचार भइरहेछ भने तिनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, बिरामी कसरी भन्ने कुराहरूदेखि लिएर र घरमा बस्दाखेरि प्रोन पोजिसनमा बस्ने, कुन अवस्थामा अस्पताल आउने, यी सबै कुराहरूलाई हामीले चाहिँ राखेर एउटा चाहिँ प्रोग्राम बनाएर ट्रेनिङ भइरहेको छ। मजाले र डाक्टर अब जान बेला होला अब चिकित्सकहरूको अथवा स्वास्थ्य कर्मीहरूको यो मनोबल बढाउनलाई के गर्नु पर्ला त? अब तपाईँहरू एनएमएबाट सुरु गर्नु, तपाईँले के गर्नु भएको छ, तपाईँ के गर्ने प्लान छ अहिले यस्तो अवस्थामा? हामीले अब जस्तो चिकित्सकहरूलाई हामीले आइसोलेसन र क्वारेन्टाइन सेन्टर, चिकित्सकहरू सङ्क्रमित हुनुभयो भने अथवा सङ्क्रमितको सम्पर्कमा आउनुभयो, क्वारेन्टाइनमा बस्नु पर्यो भने हामीले जुन कमलादीमा अग्रवाल भवनमा अब चाहिँ विभिन्न संस्थाहरूसित मिलेर 100 बेडको क्वारेन्टाइन र आइसोलेसन सेन्टर सुरु गरेका छौँ। त्यो कुराहरू छ र चिकित्सकहरू बिरामी भइसकेपछि हामीले अब हेलिलिफ्ट गर्ने कुराहरू आवश्यक पर्यो भने त्यो कुराहरू पनि गरिरहेछौँ र हामी टचमा छौँ चिकित्सकहरूसित र सँगसँगै ट्रेनिङका कुराहरू र अहिले पनि हामीले चिकित्सकहरूलाई राज्यले ट्रिटमेन्टको कुराहरू उपचार गर्दै गर्दा बिरामी भयो भने इमर्जेन्सी हेलिलिफ्ट गर्ने कुराहरूदेखि लिएर उपचार गर्ने ठाउँको व्यवस्था गर भनिरहेका छौँ, हामीले कुरा राखिरहेछौँ। त्यो पनि भइरहेको छैन, हामी नै अलिअलि म्यानेज गरिरहेछौँ, त्यो अवस्था छ। र अहिलेको अवस्थामा एउटा मात्र काम, मैले धेरै भन्दैन तपाईँलाई, एउटा नन बेलेबल अफेन्स अथवा जुन 76/12/22मा क्याबिनेटमा भएको डिसिसन, जुन चिकित्सक र स्वास्थ्य कर्मीलाई हातपात गर्यो भने र जुन आफ्नो काममा रहेका सुरक्षाकर्मीलाई हातपात गर्दा हामीले धेरै पनि मागेका छैनौँ। उहाँ पनि नागरिक हो, हामी पनि नागरिक हो, उहाँ पनि सरकारी कर्मचारी हो, हामी पनि कर्मचारी, र उहाँहरूलाई हुने सरहको उहाँलाई हातपात गर्दा जसलाई जति कारबाही हुन्छ त्यही बराबरको कारबाही हुने कुरा अध्यादेश मार्फत ऐनमा ल्याइदियो भने अहिलेको धेरै कुरा समाधान हुन्छ। त्यही भन्न चाहन्छु। एकदम हामीलाई पनि आशा छ कि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तिले हेर्नु भयो होला अथवा अन्य सरकारले पनि आज यो कार्यक्रम हेरेर होला र तपाईँले भनेका सबै कुराहरू चाहिँ नि उहाँहरूले मनन गर्नुभएको छ, ताकि यस्तो यो गलत जुन देखिरहेको छ स्वास्थ्य कर्मीमाथि हुने यो गलत व्यवहार, एकदम धम्की, ज्यानमाथि नै डर भइसक्यो, ज्यान आफ्नै ज्यानको डर हुने अवस्था भइसक्यो, त्यो चाहिँ छिटो रोकियोस् डाक्टर साहब। हस्, हामीले पनि त्यही आशा गरेका छौँ। डाक्टर साहब जानु अगाडि डाक्टर साहब अन्तिममा केही भन्नु थियो भने डाक्टर साहबबाट लास्ट केही थाहा बुझौँ न। होइन, जस्तो अहिले हामी कोभिडको महामारीमा छौँ, महामारी सिद्धिएको छैन, जुन सुरक्षाका उपायहरू राज्यले भनिरहेको सोसियल डिस्टेन्सिङ, मास्क र जुन साबुन पानीले हात धुने, सेनिटाइज गर्ने कुराहरूदेखि लिएर भ्याक्सिन लगाउने कुराहरू चाहिँ लगाउनुहोस् र सुरक्षित रहनुहोस् भन्न चाहन्छु। डाक्टर साहब थ्याङ्क यू सो मच। आज तपाईँको व्यस्तताको बावजुद तपाईँ आइदिनु भयो र यस्ता महत्त्वपूर्ण कुरा भन्दा टेक्निकल विषयमा पनि र एनएमएको रोल पनि तपाईँले भनिदिनु भयो। राम्रो काम तपाईँले जति गर्नुभएको छ एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ मैले आज। हस्, तपाईँलाई नै जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। हस्, नमस्ते। उहाँ हुनुहुन्थ्यो डाक्टर बद्र रिजाल। उहाँ हार्ट जोडी तथा नसा विशेषज्ञ साथै नेपाल मेडिकल एसोसिएसनको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। र यति भन्दै आजको कार्यक्रम सकिएको छ र साथसाथै यो श्रृङ्खला पनि हालको लागि सकिएको छ। जसले हेर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई हौसला दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र टिमको तर्फबाट। र जाँदा जाँदै सबै स्वास्थ्य कर्मीहरू जो यसमा लागिपर्नु भएको छ, अग्रपङ्क्तिमा बस्नु भएको छ, यहाँलाई आफ्नो कामको लागि धेरै धेरै धन्यवाद र आगामी दिनको लागि शुभकामना पनि। र योसँग जोडिएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि
धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्टको लागि र यो लडाइँ हामी जित्ने नै छौँ, कोभिडलाई हराउने नै छौँ, किनभने हामी एक छौँ र युनिटी इज इम्युनिटी। यति भन्दै हेभ अ गुड डे, हेभ अ गुड विक, हेभ अ गुड मन्थ, हेभ अ गुड इयर। नमस्कार। हामी साथ छौं। नागरिक लगानी कोष, हिमालयन बैंक लिमिटेड, कुमारी बैंक लिमिटेड, लक्ष्मी बैंक लिमिटेड, मोरङ अटो वर्क्स फाउन्डेसन, नामी कलेज, नेपाल ओइल निगम लिमिटेड, वान हार्ट, AIN, सिमरिक भेन्चर्स। हामी एक छौँ, हामी एक छौँ, हामी एक छौँ, हामी एक छौँ।